अन्तत 24 वर्षदेखि बिस्तारामा थला परेका घनश्याम अर्यालको हुने भयो उपचार। स्वर्ग पनि बाहिर, नर्क पनि बाहिर। रुनि मन लाग्छ बाबु, के गरौँ। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। बुवा हजुर, ल्याउनुहोस् हेर्छु। आहा, म त धेरै राम्रो देखेँ नि आज त, होइन? हजुरहरूले ल्याएको टोपी भेस्टाहरू लाएँ हजुर, तपाईँहरूको कोखामा बसेको छु हजुर। म त धेरै राम्रो देखेँ आज त, मेरो जिन्दगी पल्ली हुन्छ र यस्तै भयो नि, बाँच्न पाएँ त। दर्शकवृन्द, आजभन्दा 24 वर्ष अगाडि घनश्याम बुबा बाख्रा चराउन भन्दै नजिकैको जङ्गल जानुभएको थियो। त्यतिकैमा बुवालाई पहिरोले पुर्यो र बुवाको ढाड भाँचियो। त्यसपछि बुबा उपचार गर्न भन्दै हस्पिटल जानुभयो। 15 लाख लाग्छ भन्ने कुरा आयो, तर बुवासँग त्यति बेला जम्मा 50 रुपियाँ मात्रै थियो। कहाँबाट ल्याउनु त्यति धेरै 15 लाख रुपियाँ? 12-15 लाख रुपियाँ लगाएर भेलोर जान्छ, शनि उपचार हुन्छ भनेर भूषाल राणाले भनेको। तपाईँसँग त्यो पैसा थिएन? मसँग त्यतिखेर 50 रुपियाँ पनि थिएन, मेरो अवस्था अलि नाजु थियो। अनि बुबा घर फर्कनु भयो। बुबा यो बिस्तारामा बस्न थालेको 24 वर्ष भयो। उहाँ 24 वर्षदेखि यसरी नै बिस्तारामा थला पर्नु भएको छ। खाना खाने बिस्तारामै, दिसा पिसाब बिस्तारामै। 3 महिनासम्म दिसा निकालेर, ताङ खचाएर दिस निकालेर बचाइकिम, राम्रो गर्छु भने नि बङ्गै सुनि नि। आफ्नो घरमा बुढो सोझो हुन्थ्यो भने, हिँड्ने डुल्ने हुन्थ्यो भने अर्काले पनि राम्रै गर्दो होला, राम्रो बोले पनि यस्ताको यस्तो गर भन्यो भने उसले बङ्गै थुन्छ। हेर्नुहोस्, थुन्छ त्यसो गरेर मन पिरिन्दछ आफ्नो गोसा यस्तो गरेर बस्दाखेरि। बुबाले भन्नुहुन्छ, सुतेको बेलामा मुसाले औँलाको मासुहरू खाइदिन्छ, मलाई केही पनि थाहा हुँदैन, बिहान उठ्दा रगत देखेर मात्रै थाहा पाउँछु। निदाउन जाने मुसु आउन त्यो, म निदा आएपछि मुसु आएर मेरो चाहिँ नि दुइटै खुट्टाका टोप्राहरू खाने, माथि चाहिँ नि घुँडामुनिको मासु पनि खाने, मैले चाल नपाउने भएर म खाएर चाहिँ पेडभरि बनाएर जाने रहेछ। बिहान उठ्छु भन्दाखेरि मेरो बिस्तारामा पुरै रगतै रगत भएको थियो, खुट्टाका 10 वटा औँला खाएर झिला झिला पारेर मासु खाएर पेडभरि गर्दै जाँदै गरे रहेछ। त्यहाँबाट फेरि कपडाले त्यो खुट्टाहरू पनि बाने, पछि मलाई खोज्नेसम्म खोजेको त्यो कपडा पनि काटेर 2-4 दिन त्यसरी पनि खायो। जान मन धेरै ठाउँ छ, यही नजिकैको सिमलटारी बजार कस्तो भएको होला? त्यति बेला जम्मा 2-3 वटा मात्रै घर थिए, बाटो आएको थिएन, अहिले त पिच भएको छ अरे। जान मन छ तर म हिँड्न सक्दिनँ, के गरौँ? मलाई चाहिँ नि सिमलटारीको बजार त राम्रो भयो होला, म हिँड्दाखेरि त 2-4 वटा माथि घर थिएँ, अहिले बजार छ, ठुलो बजार बनेको छ भन्छन् सबैले, म त्यत्ना पनि जान सकेको छैन। बाटो पनि पिच भएको छ, पहिल्यै म लड्दाखेरि त सिमलटारीसम्म गाडी पनि आएको थिएन। हामी आजभन्दा करिब 2 हप्ता अगाडि बुबाको घरमा आएका थियौँ। त्यति बेला बुबाले भन्नुभएको थियो, मलाई प्राण त्याग गर्न मन लाग्छ, मलाई मर्न मन लाग्छ, खै बाँचेर के भयो र यसरी दुःख पाउनुभन्दा मरेकै बेस, न त उपचार गर्न सकियो न मर्न सकियो भन्दै रुनु भएको थियो। र सोही भिडियो हेरिसकेपछि हामीलाई बुबाको उपचारको लागि भनेर देश विदेशबाट 2,28,500 रुपियाँ आएको थियो। र आज हामी सोही रकम बोकेर बुबाको घर गुल्मीको मालिका गाउँपालिकाको वडा नम्बर 8 धरमपानी उहाँकै घरमा आएका छौँ। ए भेट भयो हाम्रो, भेट भयो हाम्रो, आउनु भयो बस्ने त्यही भयो राम्रो बरी लैलाई। के अरे तपाईँको पुरानो गीत सुनौँ न, पहिला गीत, पहिलाको तरुनी चाहिएको र तरुनी कहाँ तरुनी हो, त्यो घरको भिडियो लगाएर हाम्रो गाएर ल्याएको होइन गर, मैले त त्यही पनि सक्छु। अच्छा आज त ल्याउन र भिडियो एउटा गीत निकालेको आँठे या बजाउँला जिन्दगी आज मेरो नयाँ भो जिन्दगी भरि लै। हामी बुवासँग यसै विषयमा रहेर कुराकानी गर्नेछौँ, हामी सँगै रहनुहोला। आमा हात थाप्नु खै, बुवा हात थाप्नु त।
बुवा नमस्ते, आमा नमस्ते। नमस्ते हजुर, नमस्ते। बुवा सन्चै हुनुहुन्छ? सन्च छैन, बिमारी छु। 25 वर्षदेखि बिमारी भएर बसेको छु। हजुरलाई देखाधारी मुटु गरिन्छ, रुनी मन त थिएन, मुटु गरिन्छ। अब रुनी होइन बुवा, अब ठिक हुन्छ नि। मेरो भाग्य हो त्यो पनि ठिक होला, होइन? त्यही त भन्नु पर्यो। म चाहिँ हामी त आज फेरि आयौँ बुवा। हजुर आउनु, धन्यवाद छतरपुरलाई। म चाहिँ 24 वर्ष भयो म बिमारी भएका। म चाहिँ नि मेरो यहाँ मरुङ धरमपानी ठुलारे भन्नेको के अरे नाति पलाती हुँ। मेरा जिजु प्रजापति हुन्, बुढवा बलभद्र हुन्, म गोपीराज स्वर हुँ। म 66 वर्षको भएँ। म लोटेर दुर्घटनामा परेका 24 वर्ष भए। म अहिलेसम्म 17 दिन बिताइराखेको छु। 24 वर्षदेखि बिस्तारामै हुनुहुन्छ है? हजुर, 24 वर्षदेखि बिस्तारामै छु। अहिले के अरे मोहन बस्नेत आउनुभयो र मेरो चाहिँ नि केही मेरो उपकार गर्दै हुनुहुन्छ। मलाई खानालाई रासन पानी पनि ल्याइदिएर आउनुभयो। तँलाई उपचार गर्छु, तपाईँलाई उपचार गर्छु भनेर म माथि लाग्नु आएको छ। उहाँलाई मेरो तर्फबाट मुरीमुरी धन्यवाद छ। अनि आजभोलि के छ, घाउ अझै बढ्दो छ कि अलिक सन्चाउँदैछ कि गर्मी बढ्दो छ बुवा? गर्मीको समय भएर 2-4 दिन भयो। अहिले चाहिँ नि मेरो शरीरले केही न केही बास मारेको छ। अर मेरा पछाडि पुठाको पेन्दामा बडा बडा घाउ छन्। अर मेरुदण्डी छुटेको छ, नसाहरू टुटेका छन्। मेरो चाहिँ नि कम्मर अडाउँदो मैले केही पनि थाहा पाउन, सिस्नाले हाने, आगाले पोले के अरे लट्ठीले हाने, मैले केही पनि चाल पाउन्न। मैले हर समय पिसाबको लागि बोडको थापेर बोडको डुलाएर बस्नुपर्छ, राति पनि दिन पनि। अर के अरे टोयलेट दिशा गर्दाखेरि के अरे मेरुदण्डी छुटेको भएर बुझो लाग्छ। शरम गरेर भएन, हातले निकालेर साबुन पानीले हात धुने पनि गरेको छु। यस्तो गरेर मैले दिन बिताइराखेको छु। मर्नुहोस् भयो, रुनिन रुन त नपर्ने हो गर। हजुरहरूले हजुरहरूलाई देख्दाखेरि मुटु भरिन्छ रहेको हुन्छ भने। तपाईँले भन्नुभएको थियो मुसाले खुट्टाको मासु खाइदिन्छ, नङको भन्नुभएको थियो है, औँलाको मासु। मेरो चाहिँ अहिलेभन्दा 2-4 वर्ष पहिल्यै म सु न निदाउन जाने मुसो आउन त्यो म निदाएपछि मुसो आएर मेरो चाहिँ नि दुइटै खुट्टाका टोप्राहरू खाने, माथि चाहिँ नि घुँडामुनिको मासु पनि खाने। मैले चाल नपाउने भएर म खाएर चाहिँ पेडभरि बनाएर जाने रहेछ। बिहान उठ्छु भन्दाखेरि मेरो बिस्तारामा पुरै रगतै रगत भएको थियो। त्यहाँबाट मैले चाहिँ नि यता हेरेँ उता हेरेँ, पछि चाहिँ नि मैले देखेँ मेरा खुट्टाका 10 वटा औँला खाएर झिला झिला पारेर मासु खाएर पेडभरि गर्दै जाँदै गरे रहेछ। त्यहाँबाट फेरि कपडाले त्यो खुट्टाहरू पनि बाने, पछि मलाई खोज्नेसम्म खोजेको त्यो कपडा पनि काटेर 2-4 दिन त्यसरी पनि खायो। त्यहाँबाट बल्ल बल्ल घरको परिवारले बाहिर सुत्नु भएन भनेर भित्र लगेर सुताएँ। 10 दिन भित्र सुतेँ। मलाई भित्र सुत्दाखेरि ढेलखानमा सुते जस्तो हुन्छ, म बाहिर सुत्ने मान्छे। बाहिर सुतेपछि के अरे आफूले गर्न नसक्ने भए पनि सम्पत्तिको पनि रक्षा हुने, फेरि थुक्न पनि सक्ख सक्ख बाहिर चाहिने आँगनमा थुक्न पाइने, ग्यास्ट्रिक पनि छ, मुटु पोल्छ। त्यसो भएर भित्र म कहिले पनि जान्न, म 24 वर्षको दिन म बाहिरै बसे सुतेर दिन बिताइराखेको छु। मेरो चाहिँ नि यस्तो अवस्था छ। ठिक छ, अनि आमा सन्चै हुनुहुन्छ? हजुर सन्चै छ, नमस्कार है हजुर। अनि हामी आज फेरि आयौँ, तपाईँको छोरा हराउनु भएको थियो, कुनै
फोन सम्पर्क केही भयो? केही पनि भएन हजुर, केही पनि छैन, थाहा पत्तो केही छैन। फोन गरेर उसैले गर्नुपर्ने, हामीलाई नम्बर छैन यहाँ, जाम भने पनि पैसा चाहियो, हेर्नुहोस् जाने कुरा आएन, यस्तो बिमारी छोडेर त्यत्तिकै नै छ। तपाईँले भन्नुभएको थियो अस्ति कहिलेकाहीँ भोकै पनि बस्छौँ, खानेकुरा हुँदैन भन्नुभएको थियो, आज होइन तपाईँले हामीलाई केही महिना पुग्ने रासन लिएर आएका छौँ। हजुर, बहुत दुःख थियो पहिले, त्यहाँबाट हजुरलाई सूचना दिएको हो, अहिले पनि अब यस्तै अवस्था छ, गर्न सकिनँ। हिजो हजुरसँग गएर आउँदाखेरि धाड दुखेर रातभरि सुती छैन, दुःख आफूले गर्न नसकेपछि अर्काको देखेर हुने हुन्छ, टुकुरो छ बाँदर आएर खाइन्छ, ढेँडो आउँछ, हेर्नुहोस् भोलि पर्छ यहाँ हामीले लगाउन सक्दैनौँ, त्यस्तै त्यस्तै छ, उसले खाएर रोएको खानीहरू। बाख्रा पनि मऱ्यो भन्नुहुन्थ्यो लडेर? हजुर, बाख्रा पनि एउटो बाख्रो मऱ्यो, बिउनी बाख्रो प्यारालाइस भयो कि के भयो, त्यसको आस गरेर बसिदिने बिउलाएर चन्द फन्द गोरुला भनेर एउटो लोटेर मरेर आन्द्रा भुँडी निस्केर बर्खाले बाँधेर हेलेर पल्टाएँ, पल्टाउँदाखेरि तँ पनि मऱ्यो, हेर्नुहोस् दुई चार पैसा होला, ए बुढाको दही पानीलाई चलाएकी थिएँ, त्यसै गएर चलाएको बेलामा त्यस्तो त्यस्तो हुने गएछ, हेर्नुहोस् सहमतले पनि साथ दिने हुन्छ। यो बेला कसैले बाहिरिस त सोझो बोल्छु भने बङ्गै सुनिने हो, हेर्नुहोस् राम्रो गर्छु भने नि बङ्गै सुनिने, आफ्नो घरमा बुढो सोझो हुन्थ्यो भने हिँड्ने डुल्ने हुन्थ्यो भने अर्काले पनि राम्रै गर्दो होला, राम्रो बोले पनि यस्ताको यस्तो गर भने उसले बङ्गै थुन्छ, हेर्नुहोस् थुन्छ, त्यसो गरेर साह्रै मन पिरिँदा छ आफ्नो गोसा यस्तो गरेर बस्दाखेरि त्यस्तै छ हजुर। अब के भन्नु खै भयो, नरुनुसम्म रुने होइन, अब रुने होइन, सब ठिक हुन्छ। यहाँलाई पनि तिन महिनासम्म दिसा निकालेर ताङ्गो चार दिस निकालेर बचाइकिम, अहिले छोरीहरू उठेर सानसानो थिए, आफ्नो आफ्नो घर गएन, घर गएपछि मलाई खेर बहुत तौलित भयो, छोरा पनि सानै, यसो सहयोग गर्न ओर्न पनि पढ्दाखेरि ए छोरा यस्तो गरेर काम गरौँ भन्ने थिएँ, तँ पनि पढ्न जान्छ भने बुटलतिर गयो, ए छोरी लहर राखेर पढाइ भएन, पढेन लफङ्ग्यो लफङ्गेर उठ, त्यस्तै त्यस्तै भयो, बुहारी आइर बल्ल अलिअलि हात सर हुँदैछ, हेर्नु दुःख सुख गरेका छौँ, खानालाई अब दुःख गरेर बेसाएर अब ऋण लाएर ल्याउने हो गरेर, हेर्नुहोस् दोकानबाट ल्याउने हो, गर्न नसके भए त्यस्तै छ हजुरलाई, अरू मैले के भनौँ। अनि बुवाले भन्नुभएको थियो कि नजिकै सिमुलटारीको बजार छ, कस्तो भएको होला, देख्न मन छ भन्नुभएको थियो नि है? हजुर, मलाई चाहिँ नि सिमलटारीको बजार त राम्रो भयो होला, म हिँड्दाखेरि त दुई चारवटा माथि घर थिएँ, अहिले बजार छ, ठुलो बजार बन्यो छ भन्छन् सबैले, म त्यत्न पनि जान सकेको छैन, बाटो पनि पिच भएको छ, पहिल्यै म लड्दाखेरि त सिमलटारीसम्म गाडी पनि आएको थिएन, अहिले त सिमलटारीबाट मेरो घरको नजिकमा चाहिँ नि डेढ दुई सय हातको दुरीमा चाहिँ गाडी पनि चल्छ, अहिले त्यस्तो जमाना आयो, पहिले म लड्दाखेरि मलाई स्ट्रेचरमा बोकेर आठजना मान्छेले तमघास लगे, तमघासबाट चाहिँ नि बसमा पाल्पा लगे, पाल्पा लगेर नौ दिनसम्म बसेँ, पाल्पा चाहिँ नि हस्पिटलले तेरो यहाँ उपचार हुन्न, त भेलोर जा, बाह्र पन्ध्र लाख रुपियाँ लगाएर भेलोर गएछ भने तेरो उपचार हुन्छ, नत्र चाहिँ नि इन्डियामा पनि हामीले हुन त भेलोर पनि इन्डियामा इन्डिया नै पर्छ, तर इन्डियामा पनि हामीले तँलाई उपचार हुन्छ भनेर भन्न सक्दैनौँ, नेपाल अभिराज्यभरि पनि तेरो उपचार हुन्छ भनेर सक्दैनौँ, बाह्र पन्ध्र लाख रुपियाँ लगाएर भेलोर जान्छ शनि उपचार हुन्छ भनेर भूषाल राणाले भनेको हो। मसँग त्यतिखेर पचास रुपियाँ पनि थिएन, मेरो अवस्था अलि नाजु थियो, हामी चाहिँ नि हाम्रो आमाहरू दुईवटा थिए, दुईवटाबाट हामी तेह्र महिना जन्मेका, तेह्र महिनालाई पालक पोषण गर्दाखेरि बाउलाई पनि केही समस्या पऱ्यो होला, र अहिले त गाडी घोडा भनौँ गाउँमा आएको छ, बाटो पिच बनेको छ, अहिले जमाना चाहिँ फरक हुँदै गयो, अहिले त कहीँ उपचार गर्न जान्छ भने पनि गाडी घोडा पाइन्छ, उत्थेर त उपचार गर्नलाई गाडी घोडा पनि पाइएन, स्ट्रेचरमा बोकाएर चाहिँ नि लगे, तमघास पुऱ्याए, तमघासबाट चाहिँ नि पाल्पा पनि पुऱ्याए, पाल्पा गएर उपचार भएन, मलाई के अरे निद्रा लाग्ने गोली दिनुहोस् न भन्दा पनि निद्रा लाग्ने गोली पनि दिएन, नौ दिनका दिन
चार छजना मिसुर बसेर कम्प्युटरहरू बसेर लौ तेरो यहाँ उपचार हुन्न त जा घरमा भनेर मलाई पठाए। फेरि छ सातजना मान्छे चाहिँ जम्मा गरेर स्ट्रेचरमा बोकेर मलाई घर ल्याएर फालेका हुन्। त्यहाँदेखि यता म यस्ताको यस्तै छु, सधैँभरि सुतेर चाहिँ दिन बिताइराखेको छु, सुतेर खान्छु, बाहिरै सुत्छु, बाहिरै सबै मेरो स्वर्ग पनि बाहिर, नर्क पनि बाहिर। रुनी मन लाग्छ बाबु, के गरौँ। हुन्छ, अब सबैका सहयोगबाट केही मेरो चाहिँ उपचार हुन्छ भने सबैले चाहिँ सहयोग गरिदिनु, आफू सक्दो सहयोग गर्नुहोला भने आशा राख्दछु। अनि बुवाले अस्ति एउटा कुरा भन्नुभएको थियो, त्यो कुरा अब नभन्नु होला, कहिले प्राण त्याग गर्न मन लाग्छ, मर्न मन लाग्छ भन्नुभएको थियो नि, अब त्यसो नभन्नु होला है बुवा। हस् हुन्छ हजुर, अब भन्न त मैले पहिले भनेको म आफै प्राण त्याग गर्छु भनेर, दुई चारजना साथीहरूले त्यस्तो काँचो बुद्धि गर्ने होइन भन्न, मैले आफै प्राण त्याग गर्न सकेको छैन। अवस्था मेरो बहुत नाजु छ, पाखुराले त पाखुरा त मेरा ठिकै छन्, तर कम्मर अडाउँदो मेरो चाल नपाउने भएर म एकदम चाहिँ दुखित छु हजुर, सबैले सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। हामी तपाईँ घरमा करिब आजभन्दा दुई हप्ता अगाडि आएका थियौँ है, त्यति बेला तपाईँको भिडियो हामीले बनाएका थियौँ, त्यो भिडियो हेरिसकेपछि देश विदेशबाट तपाईँको उपचारको लागि भनेर 2,28,000 रुपियाँ आएको छ, त्यसमध्ये हामी 24,000 तपाईँलाई खाद्यान्न र कपडा ल्याएर आएका छौँ, कपडा पनि नजिकै छ। अब यो कपडा चाहिँ तपाईँले लगाउनुहोस्, पहिला कपडा लगाएर कुरा गरौँ है बुवा, नयाँ कपडामा कुरा गर्नु पऱ्यो नि, अब त रुनी होइन अब हाँस्ने हो है। यो चाहिँ आमालाई सल है, यो चाहिँ आमालाई लुङ्गी, लुङ्गी के भन्छ लाई, साडी, यो चाहिँ साडी, यो चाहिँ बुवालाई यो हाफ गन्जी, यो अर्को गन्जी, त्यसै गरी यो बुवालाई अर्को एउटा सर्ट टी सर्ट है, यो पनि बुवालाई टी सर्ट, यो चाहिँ तपाईँले अब तलबाट लाउने चाहिँ त्यहाँ तल केही पाइएन, यो ओढ्नलाई तलबाट है, तपाईँ लाउनु त केही मिल्दैन, यो सल हो ओढ्नलाई है, यो भयो। अनि आमालाई यो चप्पल, त्यसपछि आमालाई नै यो चाहिँ पटुका, अनि बुवालाई ढाका टोपी, त्यसपछि यो चाहिँ आमालाई टी सर्ट। ल अब नयाँ कपडा लाएर कुराकानी गरौँ है, ट्याक्कै मिल्यो है बुवा, कस्तो लाग्यो बुवा, राम्रो लाग्यो, राम्रो रहेछ, राम्रो लाग्यो, तपाईँले चाहिँ नि मलाई कपडाहरू ल्याइदिनु, अब मलाई खानेकुरो चामल ल्याइदिनु, अब दाल तेल नुन सबै चाहिँ जुटाएर ल्याइदिनु, अब तपाईँलाई धन्यवाद छ, अरू बढी त मैले के भन्नु र होइन, बाँचेको थिएँ र आज चाहिँ नि यहाँहरू आएर म एउटा म माथि चाहिँ नि यहाँहरूले दया गरेर सबै कुरा चाहिँ नि सामग्रीहरू जुटाएर ल्याइदिनु हो, उहाँहरूलाई मबाट धेरै धेरै धन्यवाद छ। ल आमा पनि चिटिक्क देखिनुभयो, कस्तो लाग्यो आमा, राम्रै त लाग्यो हजुरले, राम्रो देखेपछि साडी अनि पटुका अनि टी सर्ट, यो सल चाहिँ भएन आमा, यो ओढ्नु पऱ्यो सल चाहिँ, नयाँ सल ओढ्नु पऱ्यो नि आमा, अब त अस्ति भन्नुभएको थियो धेरै भयो कपडा नकिनेको भन्नुभएको थियो नि, ल ओढ्नुहोस् लाउनुहोस्, ल ल बुवाले पनि सबै लाउनु भयो, बुवाले टोपी लाउनु पऱ्यो ढाका चक चक्क परेर, ल बुवा ल मिलाउनुहोस् त टोपी, कस्तो लाग्यो बुवा, राम्रो लाग्यो हजुर, धन्यवाद छ हजुर, एकछिन ऐना हेर्नुहुन्छ र हजुर, ऐना हेरौँला, खै ल्याउनुहोस् त ऐना, खै एकछिन ऐना हेर्नुहोस् त बुवा हजुर, ल्याउनुहोस् हेर्छु, आहा म त धेरै राम्रो देखेँ नि आज त होइन, हजुरहरूले ल्याएको टोपी भेस्टाहरू लाएँ हजुर, तपाईँहरूको कोखामा बसेको छु हजुर, म त धेरै राम्रो देखेँ आज त, मेरो जिन्दगी पल्ली उच्च मरनुहोस्
यस्तै भयो भने बाँच्न पाए त राम्रै त हुने हो चकर होइन। अब बुवा खुसीका दिन आयो बुवा, अब हजुर अब खुसीका दिन आयो। धन्यवाद छ हजुर, धन्यवाद छ। मलाई विश्वको सहयोगबाट कोही चाहिँ नि हस्पिटलमा पुर्याउनुहोस्, मेरो मेरुदण्डी जोइन हुने अनि म फेरि हिँड्ने डुल्ने काम गर्ने खाने हुन्छु। ठिक छ, अब हामी अहिले त कोभिड छ, अलि डर पनि छ हिँड्न, अलि नर्मल भइसकेपछि हामी पाल्पा अथवा बुटोल जानेछौँ र तपाईँको त्यो घाउ निको हुनेछ र तपाईँ ह्विल चेयरमा बस्न सक्नुहुनेछ बुवा है। हुन्छ हुन्छ हुन्छ, त्यस्तो विचार भएछ भने जाउँला, बुटोल पनि जाउँला, काठमाडौँ पनि जाउँला। होइन अझै हेर्न मन लागेको छ तपाईँलाई? असाध्य लागेको छ, म त यस्तै ऐना हेरेर अलिबेर कुरा गरौँ कि जस्तो लाग्छ। किन राम्रो वहाँको र आज यस्तो मान्छेले चाहिँ नयाँ टोपी लाएँ, नयाँ भेस्टा लाएँ होइन। तपाईँ त असाध्यै राम्रो हुनुहुन्छ बुवा। होइन म राम्रै हुँ, गर अब के गर्ने, दोइबाले गर्दाखेरि बिस्तारमा पारेको छ होइन। हजुर, नत्र भने म नराम्रो मान्छे होइन, मैले कसैलाई नराम्रो गरेको पनि थिइनँ अहिलेसम्म। राम्रो हुनुहुन्छ आमा, तपाईँले कसरी देख्नु भयो ऐनाहरू त? म राम्ररी देख्दैछु सर। ल ठिक छ, भनेपछि आज अब तपाईँ पनि राम्रो देखिनु भयो, आमा पनि राम्ररी देखिनु भयो। बुवाले अब तलबाट पानी लानु मिल्दैन है, यो ओढ्नु होला। हामी आजभन्दा करिब दुई हप्ता अगाडि तपाईँ घरमा आएका थियौँ, तपाईँले भन्नुभएको थियो कि म 24 वर्षदेखि बिस्तारामा थला परेको छु, गर्न केही पनि सक्दिनँ, मेरो खुट्टाको मासु मुसाले खाइदिन्छ, म केही पनि थाहा पाउँदिनँ, मलाई असाध्यै गाह्रो पऱ्यो, कमसेकम ह्विल चेयरमासम्म बस्न सक्ने भए भने राम्रो हुन्थ्यो कि भन्नुभएको थियो, रुँदै भन्नुभएको थियो। त्यही बुढी हेरिसकेपछि हामीलाई यति बेला 2,28,500 रुपियाँ पैसा आएको छ, जसमध्ये हामीले तपाईँलाई 24,000 तपाईँलाई कपडा र खाद्यान्न लिएर आएका छौँ, र अब हामीसँग 2,04,500 रुपियाँ बचेको छ र यो पैसा हामी तपाईँलाई दिनेछौँ। र यो पैसा चाहिँ तपाईँले तपाईँको उपचारको लागि मात्रै प्रयोग गर्नु होला है बुवा, तपाईँले अब केही समयपछि पाल्पा अथवा बुटोल जाने र तपाईँको घाउ ठिक भइसकेपछि तपाईँ ह्विल चेयरमा बसेर आउने हो, ह्विल चेयरमा बस्न सक्ने भएर आउने हो है बुवा। म तपाईँलाई सहयोग गर्नेहरूको नाम भन्छु है, तपाईँलाई सहयोग गर्नुभएको छ उमा नुगो युकेबाट 15,000 रुपियाँ, त्यसै गरी किरण नेपाल अमेरिकाबाट 8,000 रुपियाँ, त्यसै गरी सीता काउछा घर गुल्मी तम्गास अहिले उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ, त्यसै गरी मनबहादुर घिमिरे र आइमन घिमिरे क्यानाडाबाट 10,000 रुपियाँ, त्यसै गरी बेबी खवाङ लिभिङ्स ओल्ड्सबाट 5,000 रुपियाँ, त्यसै गरी पवित्र मगर विराटनगरबाट 500 रुपियाँ, त्यसै गरी देव गुरुङ अमेरिकाबाट 10,000 गरी 58,500 आएको थियो, र त्यसै गरी स्पेनबाट आएको थियो ठुलो रकम 1,70,000। मालती पन्त उहाँको घर सुनवल हो, उहाँ अहिले स्पेनमा हुनुहुन्छ, उहाँको पहलमा उहाँले दिनरात नभनी खटिएर उहाँले 1,70,000 पठाउनु भएको छ। अब स्पेनबाट सहयोग गर्नेहरूको म नाम भन्छु है बुवा, पैसा चाहिँ उहाँले युरोमा पठाउनु भएको छ। महेश घिमिरे 51 युरो, हिराकुमारी सुनार 15, महेश्वरी थपलिया 10, विजया ढकाल लामिछाने 10, विकासमान सिंह कुँवर 10, सपना सापकोटा 10, ईश्वरी डल्लाकोटी 21, रिचा पन्त खिमखडा 10, उत्कर्ष प्रसाई बराल 10, महेश थापा मगर 15, भगवती हमाल रिजाल 21, रमेश पण्डित 20, पूजा अधिकारी 10, धीरज शर्मा 10, गोविन्द अधिकारी 15, कृष्ण भूषाल 15, गङ्गा भूषाल 20, प्रकाश त्रिपाठी 10, पूर्ण राई 10, बबिता बस्नेत 10, रोजिना विष्ट 10, रोशनी सुजना चालिसे 10, लालबहादुर खत्री छेत्री 20, अनिता बुढाथकी 10, अशोक किरण नेउपाने 15, दावा शेर्पा 25, दुर्गा श्रेष्ठ 10, दिपेश लामगाँदे 15, सुनिता भट्टराई 10, रीता चौलागाई 10, सन्तबहादुर छेत्री 30, पेसल कोइराला 20, तारानाथ दल्लाकोटी बर्तौला 21, अरुण अनामी घिमिरे 30, रमिना पोखरेल 15, विश्वास भट्टराई 10, निशा गुरुङ 10, निता भट्टराई गेवाली 10, साइरा सुवेदी 10, सबिन बस्नेत 11, एरिका पङ्गेनी 10, सीता तमाङ मुक्ताङ 10, गीता भट्टराई 10, दामोदर निरौला 15, गीता सुनार 10, सरला भट्टराई 20, अञ्जना यादव 10, उमा अर्जुन गुरुङ 20, पार्वती डल्लाकोटी 10, पार्वती थापा भुर्तेल 10, जमुना थापा 10, इसु जीसी 10, अर्जुन आचार्य 21, शान्ति गुरुङ 10, नवीना डल्लाकोटी 10, बिन्दु श्रेष्ठ 15, सङ्गीता डल्लाकोटी 10,
रामु गैरे 11, केशवराज कणेल 25, सीता उप्रेती 10, अंकल बोहरा 30, उमेश उप्रेती 11, कृतिना सिग्देल 10, संगीता शर्मा 10, वृन्दा दहाल 10, गीता दहाल 10, करुणा बुढाथकी 10, दिनेश गिरी 20, अर्चना सिमखडा 10, मीरा दहाल 10, भावना खनाल 10, सन्तोष जोन अधिकारी 10, आमासु साख्य लामा 11, दयाराम भट्टराई 10, दिया सुवेदी 10, मायादेवी नगरकोटी 10, गीता दुलाल 10, सीता भट्टराई 11, सोनु राउत 15, डेभिड कार्की 15, शीतल स्वामी 10, रसिला प्रमोद लामिछाने 20, सृजना खड्का 10, गोपाल पन्त 10, मालती पन्त 30 गरी 1210 युरो आएको थियो, नेपाली 1,70,000। त्यसै गरी हामीलाई टोटल पैसा 2,28,000 रुपियाँ आएको थियो, जसमा हामीले 24,000 सामान लिएर आयौँ। हामीसँग 2,04,000 रुपियाँ हामीसँग नगद छ। हामीलाई यो खबर गर्ने हुनुहुन्थ्यो यहाँको स्थानीय बुवा टोपलाल गिरी, हामी उहाँलाई पनि सँगै लिएर आएका छौँ। बुवा यता आउनुहोस् त फ्रेममा, यता बस्नुहोस् त। हामी यो पैसा लिएर आएका छौँ, यो पैसा चाहिँ खास गरी उहाँको उपचारको लागि मात्रै हो। अहिले बैङ्क पनि बन्द छ, राख्ने कहाँ, अनि यो जङ्गलको बिचमा घर छ, एक्लो घर। यो भिडियो आइसकेपछि फेरि पछि चोरी होला के होला भन्न हामी तपाईँलाई सँगै लिएर आएका छौँ। यो पैसा के गर्दा थियो होला भन्नुहोस् त? यो पैसा त अब यहाँले के भन्नु छ? पहिला अगाडि मैले चाहिँ राख्छु यहाँ सुरक्षित, अब म दबाईको मैले उपचार गर्ने हो, पैसा मैले राख्छु भने ठिकै छ। नभए यहाँ मलाई डर हुन्छ, पैसा यताउति होलान् केही होलान्, अब तैँले राख्दै भाइ भन्नुहुन्छ, मैले राखिदिन्छु पैसा। चाहिएको बेलामा अब यहाँलाई दबाई पानी गर्नु पऱ्यो, म तत्कालै पैसा दिन्छु। अनि के गरे त बुवा पैसा? पैसा अब चाहिने टोपलाल भाइले राखिदिनुहुन्छ मेरो पैसा। मलाई जोतिर चाहिन्छ त्यतिखेर मैले खबर गर्छु, उहाँसँग चाहिँ 2-4,000 रुपियाँ चाहिएका खन्न भने हुँसँग माग्छु। अब मलाई चाहिँ उपचार गर्न जाँदा पनि हुँले चाहिँ पैसा दिनु पऱ्यो, गरेर मेरो रकम जति राख्नुहोस् त्यति नपुगे बाहिर खोजाउँला, अरू चाहिने रास्ता अपनाउँला हो कि होइन। अहिले चाहिने यो पैसा हुँ टोपलालजीले राख्नुहुन्छ। तपाईँको छोरा आउनुभएको थियो रे, जानुभयो? मेरो छोरा आएको थियो, 2 दिन बस्यो, त्यहाँबाट चाहिँ घर सानो दायर घर छ, पढाइमा पनि छ। अब चाहिने मेरो छोराले पनि चाल पाएको छ, मेरो बुवा चाहिँ बिमारी भएर मलाई विश्वले चाहिँ केही सहयोग गरेर मेरो बुवाको उपचार हुँदैछ होला भन्ने केही आशा राखेको होला। ठिक छ, म तपाईँको छोरालाई फोन गर्छु है, फोन गरेर उहाँलाई पनि भन्नु पऱ्यो है। यो पैसा चाहिँ बुवा अन्त खर्च नगर्नु होला है, तपाईँको उपचार गर्नु लागि भन्न पठाउनु भएको हो। म तपाईँको छोरालाई फोन गर्छु है। हेलो दाई, नमस्कार। नमस्ते, तपाईँ घनश्याम बुवाको छोरा है? म तपाईँ घरमा आएको थिएँ, तपाईँ त जबमा फर्किसक्नु भएछ। हामीसँग 2,04,000 रुपियाँ पैसा बचेको छ, हामीसँग यहाँका स्थानीय टोपलाल गिरी पनि हामीसँगै हुनुहुन्छ। अब यहाँ जङ्गलको बिचमा पनि घर, अलि एकान्तमा पनि घर छ, यो भिडियो आइसकेपछि फेरि डर पनि होला पैसा हराउने है। अनि यो पैसा खास गरी बुवाको उपचारको लागि मात्रै भन्न पठाउनु भएको हो। यो पैसा के गर्दा थियो होला भन्नुहोस् त? बुवाले त टोपलालजीलाई दिनुहोस्, म उहीँबाट लान्छु भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ? टोपलालजीलाई राखिदिउँ, पछि सहज भएपछि औषधि गर्न। ठिक छ, त्यसो भए अलिक सहज भइसकेपछि तपाईँ, टोपलालजी, म सबै भएर जाउँला फाल्पा अथवा बुटल है। हस् हस् हस्, आफ्नो खाली गर्नु होला। हस् ठिक छ, यहाँ 2,04,000 रुपियाँ छ है। यो 4,000 चाहिँ बुवाले मासु खानु होला राख्नुहोस् है, सुर्दी खाना पनि हुन्छ, तपाईँले सुर्दी खाने बानी छ। यो 2,00,000 चाहिँ उहाँसँग छ है। ल हुन्छ, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। के भन्नुहुन्छ? के भन्ने, अब पैसा मैले सुरक्षित राखिदिन्छु, चाहिएमा दबाई पानी गर्नु पऱ्यो तपाईँलाई पैसा दिन्छु यहाँलाई। हामीलाई तपाईँले भनेर नै हामी आएका थियौँ है। हजुर, मैले नि साथीभाइ सामुसँग हामी हिँडेको डुलेको खाइबे गरेको माया लाओ टिट लाओ अनि धेरै वर्ष भइसक्यो जस्तो लडेको, यहाँलाई केही उपकार गर्नु पाएको हुन्थ्यो कि उद्धार गर्नु पाएको हुन्थ्यो कि भनेर यहाँ आएर फोटोसोटो खिचेर हजुरसँग सुम्पिदिएको, हजुर पनि यहाँ भयो, मानिदिनु भयो, आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अलिक कति खुसी तपाईँ? कति खुसी हुन्छ? अति खुसी छु, म अति खुसी छु। अब त ठिक हुन्छ कि भन्ने छ हजुर, धेरै आशा छ, अझै पनि केही सहयोग गराउँला, हामीले कहीँ जुटाउँला पैसा। सकेसम्म यहाँ पनि धेरै वर्ष बच्चा सिमाडाले बजार नदेखेको, सकेसम्म हिँड्दै जाँदै आउँदै गरेको देख्न पाए झन् अति म खर्चित हुने थिएँ, यही मेरो आशा छ हजुर। हुन्छ बुवा, तपाईँलाई धन्यवाद, हामी सँगसँगै आउनुभयो यो अप्ठ्यारो बाटो है। हस् धन्यवाद बुवा। बुवा, अब हामी अन्तिममा छौँ होइन, तपाईँलाई यति बेला देश विदेशबाट खाइ नखाई तपाईँलाई पैसा पठाउनु भएको छ, मलाई के भन्नुहुन्छ? उहाँलाई धन्यवाद छ, देश विदेशबाट मलाई 2-4 पैसा आफू सक्दो सहयोग सबैले गर्नुभएछ, म एकदम खुसी छु। अब यो पैसा मैले मेरो उपचारमा लाउँछु, मैले घर खर्च गरेर माछा मासु अन्न चाहिँ खर्च गरेर यो पैसा खर्च गर्दिनँ। म बुटोल भैरवा
काठमाडौँ जहाँ सके हुन्छ मेरा पछाडि घाउ निको पार्नका लागि म जान चाहन्छु। अहिले चाहिँ कोरोनाका भयले गर्दाखेरि घरबाट बाहिर निक्लिन कोही पनि पाएको छैन, सकिन्न। यो चाहिँ नि कोरोनाको दोस्रो लहर भन्छ कर, यो हटेछ भने देश अनि शान्ति हुँदै गएछ भने कहीँ उपचारमा जाने आशा यहाँहरूले चाहिँ नि मलाई दिनु हो। मलाई चाहिँ नि पैसा पनि 2,00,000 रुपियाँ जति नखत रुपियाँ ल्याएर मेरो हातमा दिनु हो। मलाई चाहिँ नि खानेकुराहरू दाल तेल नुन बिस्कुट दालमुठहरू भुजाहरू ल्याएर मलाई सम्पिनिदिनुभएको छ। मलाई चाहिँ नि नयाँ कपडाहरू 2-4 जोडा नयाँ कपडाहरू नेपाली ढाका टोपीहरू ल्याएर दिनुभयो, लगाइदिनु हो। म खुसी छु, म अहिले राम्रो भएँ, मेरा आँखा पनि एकछिनको लागि ओभरना भए, ठिकै छ। म धेरै धेरै खुसी छु, म बाँच्न चाहन्छु। मेरो उपचार भएर म 10-8 वर्ष बाँचेर घरबाट सिमलटारी नभएर बुटोल भैरवा काठमाडौँ मेरो चाहिँ नेपाल अभिराज्यभरि देख्न पनि चाहन्छु। म के अरे इन्डियामा पनि बसेको मान्छे हुँ, इन्डिया पनि खाएको मान्छे हुँ। अहिले बिस्तारमा पढ्दाखेरि साह्रै मन चाहिँ दुखित भएको थियो, आज यहाँहरूले मोहन बस्नेत शोभनपन्थी यहाँ चाहिँ आउनुभयो, मलाई चाहिँ धेरै धेरै खुसी पार्नुभएको छ। म अहिले एकछिनको लागि नभएर अब म सम्पूर्ण मलाई सम्पूर्ण चिल ल्याएर टक्राउनु भयो, म धेरै खुसी छु हजुर, धेरै खुसी छु। मलाई जात्रै राम्रो गर्नुभयो, के अरे मोहन बर्नेसी उहाँको नाम शोभनपन्थी शोभनपन्थी आएर चाहिँ मेरो घरमा मलाई अस्ति नै पनि आजभन्दा 2 हप्ता पहिले आएर के जाति भिडियो गरेर लानुभएको रहेछ। त्यहाँबाट भिडियो जताकति फैलाएर मलाई सबैले आफू सहयोग गरिदिनु भयो, म यतिमा धेरै नै खुसी छु। फेरि पनि सहयोग गर्नुहोला, आफू सहयोग भन्ने पनि आशा पनि राख्दछु। ठिक छ, कतिबाट फेरि सपोर्ट भयो भने सहयोग आयो भने म लिएर आउनेछु। अनि आज तपाईँ खुसी पनि हुनुहुन्छ, मैले सुनेको तपाईँ गीत पनि गाउनुहुन्छ, एक टुक्रा गीत सुनौँ न। के गीत गाइदिनु त्यति पहिला गाउनुहुन्थ्यो तपाईँले गीत? हजुर, म गाउँथेँ गर गीत गाए। ए भेट भयो हाम्रो, भेट भयो हाम्रो, आउनु भयो बस्ने त्यही भयो राम्रो बरीलाई। के अरे तपाईँको पुरानो गीत सुनौँ न, पहिला गीत, पहिलाको तरुनी चाहिएको र यो त कहाँ तरुनी हो, त्यो घरको बिडी होला गर, धाम्रे गाएर ल्याएको होइन गर मैले त। अच्छा आज त ल्याउ न बिडी, एउटा गीत निकालेको आँठे या आज खुसी हुने अब ए बजाउँ ला जिन्दगी आज मेरो नयाँ भो जिन्दगी भरी लैलै, बजाउने जिन्दगी आज मेरो नयाँ भो जिन्दगी भरी लैलै लैलै। यी पनि गाउनुहुनेछ बुवाले त? गाउँथे गर, पहिले त म गीत गाउने यस्तो चाहिँ झाम्रो साम्रो हिँड्ने मान्छे हुँ गर, अहिले चाहिँ यस्तो भएर हो कुरा तरुनी निकाल्नु भनेपछि तरुनी देखो हुनुहुन्थ्यो क्या तेरी तपाईँ हामी जस्तालाई त मैले त हँसाइदिन्थेँ जाति थिएँ, मेरो पछि त 10-8 केटी लाग्थ्यो फेरि जमानामा त, अहिले बुढो भएँ। अहिले आमाले गाली गर्नु होला फेरि? आमाले त के गाली गरोस् त, यसलाई सुत्न पठाउने त्यहाँबाट लुखुर्को उठ्ने जाने गर्थेँ म त, कोथेर आउँछ फलानु केटो भन्दै ढुकेर बढ्दै गर्थेँ बाटोमा। तपाईँ रमाइलो हुनुहुन्छ पहिलादेखि नै? असाध्य रमाइलो, हेर्नु सबै केटी मेरो पछि लाग्ने गाउँका। ल हुन्छ बुवा है, हस् हुन्छ हुन्छ, हामी फेरि आउँछौँ है, ख्याल गर्नु होला, अब हामी सँगै पाल्पा जाने है। हस् हुन्छ आमा, के भन्नुहुन्छ? हजुर के भन्ने, हजुरलाई धन्यवाद भाउ, यस्तो म हजुरलाई बाटोघाटो भेटेँ नानीलाई, र नानीले यस्तो यस्तो छ भाउजी भनेर जति गुनासो गर्न, मैले पनि हुन्छ भनेर हजुरहरूलाई गुनासो गरेँ।
गुनासा आउन जति यति राम्रो भयो हामीलाई त्यही धन्यवाद मेरो बुढा हिँड्ने भयो त्यही राम्रो छ मलाई आज मैले विश्वबाट पाएको रकम भनौँ मैले चाहिँ नि सोप टोपलाल गिरीलाई सम्पेको छु मलाई 2-4 हजार रुपियाँ घर खर्च भनौँ मलाई मासु खान मन लाग्छ त्यस्तो भएछ भने मैले टोपलाल तिनीबाट 2-4 हजार रुपियाँ निकाल्ने छु नत्र भने मेरो बाँकी रकम मेरो बाँकी रकम टोपलाल भाइसँग छ म चाहिँ त्यो रकम लगाएर उपचार गर्न जाने हुँ जतिखेर मलाई उपचार गर्न जाने यो कोरोना अलि शीतल होला त्यतिखेर जाउँला भन्ने चाहिँ आशा राखेका छु म चाहिँ नि मोहन बस्नेतको साथमै जान चाहन्छु उहाँले मलाई उहाँको नाम पनि आउँछ है तपाईँलाई माथि मोहन बस्नेत टोपलाल गिरी सुमनपन्थी यहाँ मेरा भाइहरूको साथमा म चाहिँ उपचार गर्न जाने हुँ उपचार गर्न गएर भएको रकम नसकिँदै उपचार भएछ भने जाति भयो अरू चाहिँ रकम रकम थप गर्न परेछ भने फेरि पनि उठाउँला तर अहिले तातुलले जान सकिन्न अलि पछि जाउँला असोज कार्तिक मौसिर पुसेक देश शीतल भएछ भने यसैमा चाहिँ नि म अहिले खुसी भएर बसेको छु अब नरोकिनी भन्नुहोस् है बुवा अहिले हामी जान्छौँ हस् हस् हुन्छ हस् आमा जान्छौँ